मनोजीले छोडेर त आँसु झरेन तपाईँको? नै मेरो आँसु त भन्यो अलिअलि एकदम गल्किलो छ यो आँसु, कहिले पनि झर्दैन। विक्रमजीलाई चाहिँ कहिले त्यस्तो फिल भएन मनोजी चाहिँ गइहाल्दाखेरि चाहिँ भाव फर्केर नआउने हो कि पनि जस्तो कहिले लागेन? नै मलाई त्यस्तो फर्केर नआयो जस्तो चाहिँ कहिले पनि लाग्थेन। अनि मेरो बाउ आमाले पनि मलाई राख्छ त होइन, आमाले आमाले होइन त्यो नराख्ने त होइन होइन, आफ्नो छोराछोरी अब कसले चाहिँ राख्नुहुन्न होइन, त्यही पनि अब एकचोटि गइसकेपछि त अब राख्नुहुन्न नि त होइन, बुझ्नुहुन्छ नि त। अनि आमाले भन्नुहुन्छ यदि ज्वाइँलाई छोडेर कतै गइहाल्यो भने म खोजी खोजी लिएर आउँछु यसलाई भन्नुहुन्छ। ए भनेपछि दुवैजनालाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। कस्तो छ अहिले हजुरलाई? ठिकै, यो जस जाडो बढ्दै गयो, अलि दुखाइ बढेको छ हजुर, अरू चाहिँ ठिकै छ। मनु बहिनी लामो समयपछि जानुभयो माइत, कति वर्षपछि जानु? दुई वर्ष भयो होला होइन, दुई वर्ष, दुई वर्ष चार महिना चाहिँ, दुई वर्ष चार महिना, आठ महिना, आठ महिना, अठाइस महिनापछि, झन्डै तिन वर्षपछि नै पुग्नु भएछ। कस्तो रह्यो, कस्तो भयो तिहार अनि? रमाइलो भयो, रमाइलो भयो। कति दिन बस्नुभयो? कति दिन? दुई तिन तिन दिन भयो होला। ए तिन दिन मात्रै बस्नुभयो? बहिनीहरूको पनि क्लास थियो नि त उता, ए अनि त्यही भएर, त्यही भएर चाहिँ चाँडै आउनुभयो। अनि खोइ त अनि उहाँ विक्रमजीलाई किन लानु भएन, घरमा ल्याउनुहोस् भन्नु भएन? भन्नुभएको थियो नि, अनि जान सकेको त अनि सात घन्टा लाग्छ नि त जान पनि होइन, अनि त्यही माथि फेरि बहिनीहरू पनि आउनुभयो तिहारको बेला, अनि उसलाई लिएर गयो भने त अब बहिनीहरू पनि फेरि हुन्छ नि त, अनि त्यही भएर अनि भनेपछि तपाईँहरूले चाहिँ मनाउनु भयो तिहार चाहिँ गएर तपाईँले माइतीहरूलाई फुल टिका लगाइदिनु भयो, लगाइदिनु भयो? मैले चाहिँ लगाएन, बहिनीले लगाइदिनु भएको थियो। ए त विक्रमजीलाई चाहिँ लगाइदिनु भयो? मेरो बहिनीले होइन, उसको बहिनीले चाहिँ उहाँ गएर मनोजीले चाहिँ किन लगाइदिनु भएन? मैले टिका फुकाएको पनि छैन नि त माइतीबाट। ए के भएर भन्नुभयो? हाम्रो माइतीबाट टिका फुकाएको छैन नि त उसकोबाट, अन्त उसले अब दसैँमा गयो नि टिका लगाउन नि मिल्दैन नि त उसले, तिहारमा गएर टिका लगाइदिनु नि मिल्दैन। तपाईँको पनि अब गोर्खामा दुवैजना बहिनी आमा बुवा हुनुहुन्छ होइन? बहिनीहरूले लगाइदिनु भयो तपाईँले फुल टिका? नै मैले लगाइन। किन तपाईँले चाहिँ लाउनु भएन? हामीले हुँदैन, किन नि? म त क्रिस्चियन हो नि त। ए ए त्यही भएर मिल्दैन। मनुजीले पनि त्यही भएर नलाउनु भएको? त्यो क्रिस्चियन भन्दा नि उसको चाहिँ माइतीबाट नि टिका फुकाइदिएको थिएन नि त। ए हजुर, माइतीबाट नफुकाएपछि लाउन नि मिल्दैन, लाउन नि मिल्दैन, लगाइदिन नि मिल्दैन, लाउन नि मिल्दैन। तपाईँहरू चाहिँ झन्डै तिन वर्ष चाहिँ सँगै बस्नुभयो र बिचमा चाहिँ तिन दिन चाहिँ तपाईँहरू चाहिँ छुट्नुभयो, कस्तो हुँदो रहेछ तपाईँहरू चाहिँ टाढा रहँदा? ए पहिलोचोटि भनौँ न बसेको त्यसरी, जे होस् गाह्रो हुँदैन, गाह्रो हुन्छ होइन, अब यस्तो नि त अब अहिले त अब भिडियो कलहरू गर्न मिल्छ होइन, अब फोनमा बोलिरहनु पाइन्छ, सधैँ बोलिरहनु पाइहाल्छ होइन, अनि अब के हुने र अलिअलि गाह्रो हुन्छ होइन, अब सधैँ आफूले हेरिरहेको ठाउँमा अब बहिनीहरूले आउँदाखेरि कसरी हेर्ने हो भने त्यो त गाह्रो त हुन्छ। एकचोटि छोडेको छैन नि त फेरि आएकोदेखि, छोड्दाखेरि चाहिँ यसपालि चाहिँ जानु मन लागेर गएको अरे, यसपालि चाहिँ उसलाई छिनछिनमै सम्झिनुभयो एकअर्कालाई? फोन गरेर अन्त मैले बाटोमा त भिडियो कल गरिदिएर गएको थिएँ होइन, भिडियो कल गर्दै फोन गर्दै। मनोजीले छोडिराख्दा आँसु झरेन तपाईँको? नै मेरो आँसु त भनिहालेँ नि एकदम गल्किलो छ यो आँसु, कहिले पनि झर्दैन। म यस्तो हुँदाखेरि जुन फर्स्ट टाइम यस्तो भयो नि त, न्युरो हस्पिटलमा बसेँ, न्युरो हस्पिटलमा बस्दाखेरि डक्टरले आएर मलाई भन्नुभएको थियो अब तिम्रो अपरेसन हुन्छ, अपरेसन भएपछि हात खुट्टा केही पनि चल्दैन भनेपछि त्यति बेला नि म रोइनँ कि, मन चाहिँ तरो बनाउनु भयो तपाईँ? मलाई रुन त्यति धेरै आउँदैन। अनि मनोजीलाई चाहिँ कस्तो लाग्दो रहेछ तिन वर्षसम्म चाहिँ सँगै बस्नुभयो, चौबिसै घन्टा स्याहार सोमबारमा आफ्नो श्रीमानसँग बस्दा र तिन दिन छोडेर चाहिँ जाँदा चाहिँ कस्तो भयो? कस्तो भयो बाबु? मैले भने नि त आनन्द भएको थियो होला उसलाई त, किनकि दुःख गर्नु परेन नि त यसो त होइन, मैले भने नि त अगाडि पनि अब मैले त्यत्रो हेरिरहेको होइन, मैले नै अब सिहारिरहेको, अनि अब बहिनीहरू आएर सिहार्दाखेरि कस्तो के गर्यो होला भन्ने टेन्सन चाहिँ हुन्थ्यो। ए हजुर हजुर,
Bikram ji like koi li tisto feel hoy na Manu ji je gai halda kheri je bhab pharkera na aune ho ki pani jasto kahile lagena nai malai tisto pharkera na jasto chai kahile pani lagdaina ani mero babu amma le pani malai rakhcha ta hoina amma le hoina tyo na rakhne ta hoina hoina aphno chhora chhori ra abo kalle chai rakhnu na hoina tei pani abo ek chori gaiseke pachi ta abo rakhnu na ta hoina amma pani bujhnu huncha ni ta अनि आमाले भन्नुहुन्छ यदि ज्वाइँलाई छोडेर कतै गइहाल्यो भने म खोजी खोजी लिएर आउँछु यसलाई भन्नुहुन्छ ए भनेपछि अब म नि कहीँ जानु पाइन्छ हैन त माइतीबाट पनि ल्याएर चाहिँ नि बिक्रमजीलाई नै फेरि जाउने तर मनुजी त्यस्तो गर्नुहुन्न अहिलेसम्म यहाँलाई पर्खिनु भयो अहिलेसम्म चाहिँ तपाईँसँगै हुनुहुन्छ हैन यस्तो चाहिँ कदापि गर्नुहुन्न उहाँले कस्तो छ अहिले तपाईँको अनि स्वास्थ्य अवस्था चाहिँ मेरो स्वास्थ्य अवस्था पहिला जस्तै नै अलि यो दुखाइ बढेको छ चिसोले गर्दा हजुर अरू चाहिँ त्यस्तै नै हो किन भएन होला त तपाईँको चाहिँ सफल उपचार तपाईँ चाहिँ सही ठाउँमा हस्पिटल नपुग्नु हो अथवा किन चाहिँ भएन होला के लाग्छ तपाईँहरूको चाहिँ के छ त मनसाय के हो के हो हस्पिटल पनि धेरै गयो नि त प्रायः धेरै हस्पिटल गयो जुन हस्पिटल गयो नि त्यही नै भन्छ थेरापी गर्नुपर्छ मेन अनि आत्मबल बढाउनुपर्छ अरे अनि मेडिसिन युज गर्दै थेरापी गर्दै जानुपर्छ यो स्पाइनल इन्जुरी भन्ने बित्तिकै यो रोग चाहिँ निको हुने रोग होइन अब कोही कोही 8-9 वर्षमा पनि राम्रो भएको छ हिँडेको छ कोही कोही 12-15 वर्ष भइसक्यो जस्तोको त्यस्तै हुन्छन् त्यो जस हिम्मत हार्नु हुँदैन जति आफूले हिम्मत हार्यो झन् त्यति रोगले असर गर्दै जान्छ भनेर चाहिँ भन्नुहुन्छ तर हिम्मत किन हार्नु है भनेपछि बिक्रमजीको चाहिँ अब उपचार चाहिँ सम्भव कम्ती नै देखिने हो त्यस्तो भन्नुभयो सम्भव भन्नाले प्राय स्पाइनल इन्जुरी भएको मान्छेहरूलाई चाहिँ त्यही नै भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ निको हुन्न पनि भन्नुहुन्न कि तिमी निको पनि हुन्न निको पनि हुन्छ दुइटै केही पनि भन्नुहुन्न सबैजी गाउँ जानु हो के कुरा भयो त तपाईँको चाहिँ अनि माइतमा घरमा के कुरा भयो माइतमा तिम्रो माइतमा गएर तिहारको बेला गएको रमाइलो गरेर राति राति ए 12-1 बजीसम्म देउसी खेल्दै हिँडेको रे 12-1 बजीसम्म देउसी खेल्दै सुर्ता लागेन त्यो बेला किन त टेन्सन लागेन मलाई टेन्सन झन् खुसी लाग्यो नि यहाँ कहीँ गाउन नखोज्ने नाच्न नखोज्ने मान्छे उहाँ गएर झन् देउसी भैले खेल्यो अरे भन्दाखेरि त देउसीले भन्नुभयो कि नाच्नुभयो तपाईँहरू सबै नाचिन पनि होला नाचेको त देखेन हाम्रै हाम्रै ठुलोको छोरीहरू हुनुहुन्थ्यो होइन अनि उनीहरूसँग गएको के तन्नै हुनुहुन्छ नि त हाम्रो त रमाइलो भयो उसलाई रमाइलो भयो तिहार ज्वाइँको बारे के भन्नुहुन्छ घरमा ल्याएको भयो भन्नुहुन्थ्यो सबै त्यहाँको जुन गाउँकै मान्छेहरूले सबैजनाले ज्वाइँ पनि आएको भन्दै म गएको थिएँ अनि कति धेरै मान्छेहरू आउनुभएको थियो होइन अनि ज्वाइँलाई पनि लिएर आएको भन्दै हुनुहुन्थ्यो क्या अनि छैन भने कि लिएर आएको भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो क्या तर अहिले अलिक तर मलाई चाहिँ जान मन छैन फेरि बाटो बिग्रियो नि त अहिले त किनकि मेरो आफ्नै जन्मघर त गएको छैन मलाई चाहिँ अप्ठ्यारो लाग्छ कि अझै म भन्छु मलाई पहिला जुन यस्तो अवस्थाभन्दा अगाडि जति पनि मेरो साथीभाइहरू थिएँ नि त हुन त अहिले कन्ट्याक्ट पनि छैन तिनीहरूसँग नभेटोस् पनि जति अहिले म नयाँ भेट्छु नि त्योमा मात्रै रमाउँछु कि पहिलाको साथीभाइ नभेट्दै हुन्थ्यो जस्तो लाग्छ कि अब झन् त्यो गाउँमा गए सबैले चिन्छन् त्यहाँ जान नपरे हुन्थ्यो जस्तो लाग्छ र जान पनि म ठिक भए पनि गाउँ नजाने भनेपछि कहिले तपाईँ गाउँै नभए गाउँै नजाने ससुराल त जानुहुन्छ नि तपाईँ जानु होइन ससुराली नजाने म त ठिक भइहाल्यो भने चाहिँ सासु ससुरालाई यहीँ भेट्न बोलाउने चाहिँ हो त आउनु भएको छ नि त सासु नै आउनुभएको छ साली पनि आएको छ अस्ति भाइ पनि आएको हजुर अब ससुराबा पनि आउनुहुन्छ अब कहिले आउनुहुन्छ मलाई मलाई कतै जानु मन लाग्दैन कि यो आफ्नो जुन आफ्नो यो जहाँ बसिने आफ्नो रुम हुन्छ नि रुममा छोडेर अर्कै ठाउँमा गएर बास बस्नुमा अर्कै घाँडा गरेर निदाउनु चाहिँ